नमस्ते साथीहरु, यस भिडियोमा यहाँहरुलाई कम्प्युटरमा माइक्रोसफ्ट अफिसमा काम गर्दाखेरि कुनै पनि तपाईहरुले एउटा टाइप गर्दाखेरि धेरै टाइप हुन्छ। एकचोटी प्रेस गर्नुभयो भने तपाई धेरै दुई तीन चोटी आउँछ। यस्तो समस्या कसरी समाधान गर्ने? हाउ टु सल्भ कीबोर्ड टाइपिङ डबल और अन सिंगल ट्याप एनी की इन नेपाली कसरी सल्भ गर्ने म नेपाली मिडियममा यहाँहरुलाई सिकाउन गइरहेको छु। यस्तो समस्या आयो भने तपाईहरुले यो कन्ट्रोल प्यानलबाट समस्या समाधान गर्नुपर्ने हुन्छ। म यो भिडियो यहाँहरुकै निम्ति बनाउन गइरहेको छु। कृपया मैले यो मेहनत गरेर बनाएको भिडियो तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट अनि राय सुझाव दिन नभुल्नु होला। यहाँहरुकै कमेन्टको आधारमा यहाँहरुकै समस्याको आधारमा म नयाँ भिडियोहरु बनाउने छु र मेरो च्यानललाई सब्स्क्राइब अनि शेयर गर्न चाहिँ नभुल्नु होला। अब म यहाँहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ कन्ट्रोल प्यानलमा जानुहोस्। त्यसपछि कन्ट्रोल प्यानलमा गएपछि यो क्याटेगोरीमा गएर अलिकति यो आइकनलाई लार्ज गरिदिनु होला। यो लार्ज गरिसकेपछि अनि यहाँ तपाई जानुपर्ने हुन्छ इज एक्सेस सेन्टरमा जानु होला। यो इज एक्सेस सेन्टरमा गइसकेपछि त्यसपछि तपाई जानुपर्ने हुन्छ अब यो क्लिक गरिसकेपछि त्यसपछि तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ मेक द कीबोर्ड इजियर टु युज मा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईहरु यहाँ जानु होला। त्यसपछि तल गएपछि यहाँनेर यो टर्न अफ फिल्टर की को यहाँनेर यो चेक मार्क लगाउनु होला। अगाडि यो चेक मार्क लगाइसकेपछि यहाँनेर एप्लाई ओके गर्नुपर्छ। एप्लाई ओके गरिसकेपछि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि यहाँनेर अर्को फेरि यो यहाँनेर कीबोर्ड भन्ने छ यसमा क्लिक गर्नु होला। यो आइकनमा यो कीबोर्ड आइकनमा क्लिक गरिसकेपछि यसको स्पिडलाई अलिकति फास्ट बनाइदिनुस्। यसको समस्या समाधान हुनेछ र म यहाँहरुलाई लाइभ नै देखाउन गइरहेको छु कसरी भन्ने कुरा। सबैभन्दा पहिला तपाईहरु कन्ट्रोल प्यानलमा जानुस्। CONTROL कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईहरुको यसमा यो क्याटेगोरीमा हुन सक्छ। यसमा यो क्याटेगोरीमा गइसकेपछि सबैभन्दा पहिला लार्ज आइकन गर्नुस्। लार्ज आइकन गइसकेपछि यहाँनेर देख्न सक्नुहुन्छ तपाई यहाँनेर बायाँ साइडमा इज अफ एक्सेस सेन्टरमा जानुस्। त्यसपछि यसमा गइसकेपछि तपाईहरु यहाँ तल अलिकति स्क्रल डाउन गर्नुस्। यहाँनेर देख्न सक्नुहुन्छ मेक द कीबोर्ड इजियर टु युज मा क्लिक गर्नुस्। यसपछि तपाईहरुले ध्यान दिनुपर्ने कुरा यहाँनेर छ यो टर्न अफ फिल्टर की। यो टर्न अफ फिल्टर कीमा यहाँनेर चेक मार्क लगाइदिनुस् अनि एप्लाई गरेर ओके गरिदिनुस्। यति गरिसकेपछि तपाईहरु ब्याक गर्नुस्। ब्याक गरेपछि यहाँनेर फेरि यो कीबोर्ड भन्ने छ यसमा क्लिक गर्नुस्। तपाई यहाँ कीबोर्डमा गइसकेपछि यसको स्पिड छ रिपिट स्पिड रेट छ यसलाई चाहिँ फास्ट गरिदिनुस् अनि एप्लाई गरिदिनुस् ओके गरिदिनुस्। यति गर्नुभयो भने तपाईको समस्या समाधान हुन्छ। थ्यांक यू फर वाच दिस भिडियो।